धर्म शास्त्र नीति र संस्कृतिका कुरा जीवन उपयोगी विषयवस्तुको साथसाथ ज्ञान तन्नेरी च्यानल नेटवर्क। नमस्कार मेरो समादरणीय मित्र, जो मन नै पर्दैन उसँग एउटै घरमा कसरी बस्ने? मान्छेको जीवनमा धेरै खालका बाध्यताहरू हुन्छन् होइन। जो मान्छेको अनुहारै हेर्न मन लाग्दैन, जो मान्छेलाई देख्न सात्री नेत्र बल्छन्, जो मान्छेको लाई देख्यो कि आफ्नो अनुहारमा आफ्नोमा आएको खुसी पनि हराएर जान्छ, तर त्यही मान्छेसँग एउटै घरमा कसरी बस्ने? तपाईँले गर्नुभएको कमेन्टका आधारमा मैले आज यो भिडियो तयार पार्दैछु। तपाईँमध्ये धेरैलाई यस्तो समस्या भएर हो या जान्ने चाहना भएर हो, तपाईँले लेखी पठाउनु भएको प्रश्नका आधारमा कमेन्टमा आएका यी विषयवस्तुका आधारमा मैले यो भिडियो तयार पारेको छु। एउटै घरको परिवारमा एउटै छतको मुनि बस्ने, भान्सा एउटै भएको, आफ्नै नजिकको सम्बन्ध भएको व्यक्ति जुन हामीलाई मनै पर्दैन, फुटेको आँखाले पनि हेर्न मन पर्दैन र सँगै बस्नुपर्ने बाध्यता छ। तपाईँ हामीमध्ये धेरैलाई यस्तो भएको हुन्छ नि, अब के गर्ने त? के छ यसको उपाय? बाध्यता एउटै छ, भान्सा एउटै छ, घर एउटै छ, छत एउटै छ। मैले आज यो विषयवस्तु उठाउनुमा एउटै कारण छ, धेरैजनाले यस्तो समस्या हुँदा के गर्ने भनेर लेख्नुभयो, बताइदिनु पर्यो भनेको हुनाले उस्तै थुप्रै प्रश्नका आधारमा आज मैले तपाईँका लागि यो विषयवस्तु तयार पारेको हुँ। त्यसैले यो महत्त्वपूर्ण भिडियो तपाईँका लागि पनि कामयाबी हुनसक्छ, अन्तसम्म अनिवार्य रूपमा हेर्नुहोला। अझ अर्को कुरा भन्दा त धेरै महिला मित्रको समस्या हो, धेरै जसो महिला मित्रको आइडीबाट यो प्रश्न आएको छ। सबैले भन्नुभएको छ हाम्रो जोइन्ट फ्यामिली हो, छुट्टिन पनि मिल्दैन र सँगै बसौँ भने पनि बस्न धेरै नै गाह्रो भइसक्यो, फलामको चिउरा जस्तो भइसक्यो, लौ न केही उपाय छ कि भन्नुभयो। र त्यही समस्याको समाधानको लागि तपाईँका लागि मैले यो भिडियो तयार पारेको, पुरै हेर्नु होला भिडियो, बिचमा नछाड्नु होला, किनकि अर्ध ज्ञान विश्व समान हुन्छ। एउटा घरमा एउटै छतमुनि बस्छौँ, एउटै भान्सामा पकाएको खाना खान्छौँ, तर पनि बोलचालै छैन, बोल्नै परे पनि झगडा मात्रै हुन्छ, बोल्यो कि पोल्यो। हर दिन तनाव हुन्छ, हर दिन झगडा हुन्छ, हर दिन समस्या हुन्छ, हामीलाई यस्तो भयो अब के गर्ने त? ध्यान दिनुहोस्, आज म तपाईँलाई यो भिडियोमा बताउँदैछु के गर्ने त यस्तो समस्या। तपाईँलाई होला, उहाँलाई होला, यहाँलाई होला, हरेक व्यक्तिलाई नभए पनि धेरै व्यक्तिलाई हुनसक्छ। एक नम्बर, कारण पत्ता लगाउनुहोस्। यस्तो भइरहेको छ त के कारणले भइरहेको छ? हामीले हाम्रै घरमा भएको सदस्यलाई मन नपराउनुको कारण के हो त? सबैभन्दा पहिला कारण पत्ता लगाउनुहोस्। के कारणले मनमुटा भयो? कतै तपाईँको गल्तीको कारण त होइन? हाम्रो गल्तीको पनि त हुनसक्छ, हाम्रो मेरो गल्ती पनि त हुनसक्छ। तपाईँले कसै कहिले यसरी सोच्नु? हामी हाम्रो गल्तीलाई रियलाइज गर्नै सक्दैनौँ, खालि उसलाई मात्रै दोष दिन्छौँ, उहाँकोलाई मात्रै दोष दिन्छौँ। मैले बताइरहेको छु आज कुन विषयवस्तु बताउँदैछु, ध्यान दिनुहोस् है तपाईँले। यदि कारण सम्झेर आफ्नै गल्ती रहेछ भने सरी भन्दा के जान्छ तपाईँको? सरी भन्नुहोस् न, एकपटकको सरीले तपाईँको सम्बन्ध सुमधुर बन्छ भने सरी भनिदिनुहोस्, केही फरक पर्दैन, जात जाँदैन, अरू केही हुनेवाला पनि छैन, बिरामी पनि हुनुहुन्न, तपाईँ सानो पनि हुनुहुन्न, सरी भनिदिनुहोस् यदि तपाईँको गल्ती छ भने। यदि तपाईँलाई मेरो त गल्ती नै छैन, म एकदमै सही छु, गल्ती उसैको थियो, उसैले गर्दा नै यो भएको सब भएको हो, यदि भने तपाईँले गर्नुपर्ने मुख्य कुरा त्यो व्यक्तिसँग केही कुराको पनि एक्सपेक्टेसन नराख्नु होला, उबाट कुनै कुराको आशा नराख्नुहोस्। आशा राख्न छोडिदिनुहोस् उसँग। जहाँ हामीले आशा गर्छौँ त्यहाँ मामला गडबड हुन्छ, जहाँ हामीले आशा राख्दैनौँ त्यो आफै ठिक भइहाल्छ। छोडिदिनुहोस् आशा गर्न, उसले यो काम गर्ला, यो काममा सघाउला, यो ल्याउला, त्यो गर, छोडिदिनुहोस् बन्द। उसँग आशा गर्न छोडिदिनु भने सबै मामला ठिक भएर आउँछ। जस्तै एउटै एउटा घरमा सासु बुहारीकै कुरा गरौँ, घरमा सासुले बुहारीलाई राम्रोसँग ट्रिट नै गर्दैन, गर्नुहुन्न, अलि बढी क्रिएटिभ अथवा क्रिएटिभ हुनुको सट्टा अलिकति बढी किचकिचे बानी छ भनेपछि बुहारीले सोच्नुपर्ने हुन्छ कि सासुको बानी नै यस्तै हो भनेर हरेक कुरा एक्सेप्ट गर्नुभयो भने केही समस्या हुँदै हुँदैन। जहाँ हामीले कसैप्रति आशा गर्न छोड्यौँ भने सम्बन्ध आफै सुध्रिन्छ क्या,
किनकि जब हामीले आशा गर्छौँ त्यो पुरा हुँदैन, फेरि हामी दुखी हुन्छौँ। उहाँको बानी नै यस्तै हो, उहाँ कराउनुहुन्छ थाक्नुहुन्छ। तपाईँ यसरी हलुका ल्याइदिनुहोस्। त्यहाँनिर तपाईँले अब आदर्शका कुरा, कर्तव्यका कुरा, अधिकारका कुरा जोड्न थाल्यो भने त्यो मामला गडबड भइजान्छ। निराश हुन्छौँ हामी, आशा राख्छौँ, आशा पुरा हुँदैन, निराशामा बदलिन्छ, रुन्छौँ। त्यसैले कसैप्रति आशा नै नराख्नु एकदमै बेस्ट हुन्छ मेरो समाधानी मित्र। छैन भने छैन भनेर आशा गर्ने बानी छोडिदिनुहोस्। यो आशा छोड्न साथ सम्बन्ध आफैमा सुध्रिएर जान्छ। अब नम्बर दुई, प्रिपेयर हुन जरुरी छ, तयारी अवस्थामा बस्न जरुरी छ। भनेको तपाईँ एउटै घरमा भएको सदस्य जति बेला पनि आँखा जोत्न सक्छ, होइन? एउटै घरमा बसेपछि त जति बेला पनि ठोकिन सक्छ नि त, होइन? आँखा आँखा जुत्न सक्छ। 24 घन्टा अगाडि पछाडि त भइहाल्छ नि। तपाईँको अनुहारमा मुस्कान राख्न जरुरी छ एउटै घरमा भएपछि। अब के गर्नुहोस् तपाईँ? अब एउटै घरमा बसेपछि बाहिर भित्र चर्फी जाँदा, कहीँ जाँदा, भान्सा छिर्दा, कहीँ न कतै जाँदा तपाईँको आँखा जुत्छ नि। तपाईँको अनुहारमा मुस्कान हुन जरुरी छ, तपाईँको अनुहार हँसिलो हुन जरुरी छ। प्रत्यक्ष आम्ने सामने भएर ठोकिन पुग्यो भने ठुला ठुला आँखा देखाउने, मुख बाङ्गो बनाएर फुल्लाउने यस्तो कहिल्यै पनि नगर्नुहोला। यसलाई एकदमै असभ्य मानिन्छ। यदि कुनै दिन आम्ने सामने भएर ठोकिनु भयो भने भलै ठुलै दुश्मन नै भए पनि मुस्कुराइदिनुहोस्। यो मुस्कुराइदिनु नै सबैभन्दा उत्तम आइडिया हुन्छ। तपाईँ सानो हुनुहुन्न, छोडिदिनुहोस्। घटना जे थियो, कारण जे थियो, तपाईँको आम्ने सामने भएर ठोक्किनु भयो, आँखा जुदे, अब तपाईँ मुस्कुराइदिनुहोस् गर्वका साथ उसका अगाडि। प्राय यस्तो एउटै घरमा हुने भनेको नन्द, भाउजू, देउरानी, जेठानी, सासु बुहारीमा प्राय देख्न पाइन्छ यस्तो कुरा। तपाईँ मुस्कुराइदिनुहोस्, खेल खतम, सकिन्छ। तपाईँको एक मुस्कानले अब तपाईँको सम्बन्धमा चिसोपन कम हुँदै जान्छ। यदि यस्तो सम्बन्ध छ तर बोल्नु पर्यो, त्यस्तै अथवा त्यसै नबोली नहुने काम पर्यो भने बिस्तारै ठुलो आवाज नगरी कुरा गर्दा उत्तम हुन्छ। अब बोलचाल छैन, होइन? रिस मात्रै छ, झगडा परेछ, ठुलो झगडा परेछ, बोलचालै छैन। अब भन्नु पर्यो, कुनै कुरा नभनी नहुने परिस्थिति आउँछ नि त कहिलेकाहीँ। त्यस्तो बेलामा के हुन्छ? चर्केर बोल्ने, हप्काए जसरी बोल्ने, थर्काए जसरी बोल्ने बानी हुन्छ नि परिवार, कति परिवारमा। यो नगर्नुहोस् तपाईँले, है? ठुलो आवाज नगरेर सानो आवाजमा मिठो तरिकाले बोल्नुहोस्। सोध्ने मान्छे पनि र उत्तर दिने मान्छे पनि एकदमै सभ्य हुन जरुरी छ। तपाईँले असभ्यता प्रस्तुत नगर्नु। जसले सोधेको प्रश्न रिसाएर, झर्किएर, चर्को आवाजले दिन्छ नि, त्यहाँ मामला गडबड सुरु हुन्छ। सभ्य प्रस्तुति नै व्यक्तिको मुख्य प्रमाण हुन जान्छ। कतिपटक मान्छेले भन्ने गर्छन्, तँलाई यति गर्न नि आउँदैन, तँलाई यति ढङ्ग पनि छैन, सानोमा बाबुआमाले यति कुरा पनि सिकाएन। यस्तो भन्नुको कारण के हो? यस्तो बोल्नुको कारण के हो? कि मैले काम गर्ने तरिका सही नभएर पनि हो, मेरो काम गर्ने तरिका सही नभएर पनि भनेका हुन् कि? त्यस्तै सभ्य भएर, पोलाइट भएर सबैसँग कुरा गर्नुपर्छ। त्यसैले अर्को महत्त्वपूर्ण कुरा, तपाईँ पोलाइट हुन जरुरी छ, तपाईँ प्रिपेयर हुन जरुरी छ। अब अर्को नम्बरमा, आफ्नो झगडा आफै मिलाउनुहोस्। सबैभन्दा पहिला त हामीले आफूलाई चिन्नु जरुरी छ क्या। हामी चाहिँ ऐनामा दिनमा 10 पटक ऐना हेर्छौँ, मात्रै छाला, अनुहारको छाला हेर्छौँ तर चाला हेर्दैनौँ। चाला हेर्न जरुरी छ, आफूलाई चिन्न जरुरी छ। ममा के कुरा ठिक छैन, मैले कस्तो कुरा अहिले गर्ने र कस्तो कुरा पछि गर्ने भनेर आफूले आफूलाई जाँच्न जरुरी छ, आफूले आफूलाई मूल्याङ्कन गर्न जरुरी छ। आफ्नो झगडा आफै मिलाउनु भनेको बोलीमा कन्ट्रोल गर्नु हो। कुन बेला के कुरा बोल्ने, कुन बेला कसरी प्रस्तुत हुने भन्ने कुरा जान्नु नै आफूले आफूलाई मिलाउनु, आफ्नो झगडा आफै मिलाउनु। बोल्नुभन्दा पहिला त्यहाँको माहौल कस्तो छ बुझ्न जरुरी हुन्छ। कि मैले यो समयमा बोलेँ भने यसको रिजल्ट के हुन्छ, यस विषयमा सोच्न र बुझ्न जरुरी हुन्छ। र म अहिले बोलिनँ भने के फरक पर्छ, सबैभन्दा पहिला यो बुझ्न जरुरी हुन्छ। जस्तै एउटा उदाहरण दिन्छु म तपाईँलाई। घरमा सासु बुहारी छन् र सासु सधैँ क्रिएटिभ
हुनुपर्ने ठाउँमा किचकिच गर्छिन्, किनभने सासु त एउटा अनुभवको किताब दस्तावेज हुनुहुन्छ नि, क्रिएटिभ त के किचकिचे हुनुहुन्छ। उहाँ प्राय उमेरको बुढ्यौलीका कारणले गर्दाखेरि पनि उहाँहरू किचकिचे हुनुहुन्छ होला, होइन? बुहारीलाई सधैँ घरमा साडी लगाएर बस्नुपर्छ, अरू लुगा लगाउन मिल्दैन, हाम्रो संस्कारमा यस्तो छैन, हाम्रो प्रचलनले यस्तो दिन्न भनिरहनुहुन्छ, होइन? यस्तो प्राय चलन हुन्छ। तर बुहारीलाई साडी लगाएर घरको सबै काम गर्न गाह्रो हुन्छ, किनकि साडी लगाएर काम गर्ने बानी परेको हुँदैन। अब यो कुरा बुहारीले आफ्नो माइतीमा आफ्नो छिमेकमा भन्नु हुँदैन, यस्तो कुरा लगाएर कुरा लगाइहाल्ने बानी हुन्छ, यो नगर्नुहोस् कि सासु एकदमै खराब छिन् भन्ने कुरा भन्नु हुँदैन। खाली घरमा कराउने मात्र गर्छिन् भनेर कतै पनि नभन्नुहोस्, छिमेकमा धारा पन्धरामा गएर पनि यस्तो कुरा तपाईँले गर्दै नगर्नुहोस्। सासुले पनि मेरी बुहारी त खत्तम छे, काम नलाग्ने छे भनेको पनि मान्दिनँ, काम गर्न पनि जान्दिनँ, गाउँ गाउँमा गएर कुरा गर्छ, यस्ता कुरा गर्नु उचित मानिँदै मानिँदैन, यस्तो गर्न हुँदै हुँदैन, यस्तो गर्न साथ अब गडबड मामला गडबड भयो। अब यसको साटो बुहारीले पनि आमा मलाई साडी लगाउने बानी नपरेकाले काम गर्न गाह्रो हुन्छ, सबै काम सक्छु म अनि लगाउँछु, वा सासूले पनि बुहारीको ढङ्ग छैन भन्नुभन्दा पनि बुहारी यो काम यसरी गर, यो काम यसरी गर्नुपर्छ भनेर सम्झाउनु एकदमै उचित मानिन्छ। यसलाई भन्छन् आफ्नो समस्या आफै मिलाउनु वा आफ्नो झगडा आफै मिलाउनु। यस्ता धेरै कुराहरू हुन सक्छन्, मैले तपाईँलाई एउटा उदाहरण मात्र दिएको हो, यो सासु बुहारी नन्द देउरानी जेठानीमा मात्रै नहुने कुरा होइन, यो अरू अरू परिवारका अरू सदस्य बिचमा पनि हुनसक्छ। एउटै घरमा बस्ने भएपछि उपयुक्त समय उपयुक्त माहौल हेरेर आफ्ना कुरा आफ्ना समस्या राख्नाले पनि परिवारमा खुसियाली छाउँछ। हामी आफ्नो कुरा राख्नु छ भने परिस्थिति के चलिरहेछ हामीलाई मतलबै हुँदैन, मात्र आफ्नो कुरा आफ्नो समस्या मात्रै ठुलो लाग्छ हामीलाई, अरूको समस्या दाजुभाइकै, हामी आफू बाहेक अर्को सेकेन्ड पर्सनको समस्यामै ध्यान दिँदैनौँ र त यस्तो भइरहेको हुन्छ। तर आफ्नो शब्द र समयलाई लिमिटमा राखेर मात्र गर्नुहोस् अनि मात्रै खुसियाली आउँछ। उस्तो कुरा गर्ने अथवा कस्तो कुरा गर्ने त, कति समय कुरा गर्ने र कस्ता कुरा निस्किँदा आफू त्यहाँ बस्नु उचित लाग्दैन भन्ने कुरालाई पनि तपाईँले बुझ्नु जरुरी हुन्छ। बुझ्नुभयो नि तपाईँले कुरा, यो कुरालाई पनि बहुतै महत्त्वपूर्ण रूपमा तपाईँले स्वीकार्नु जरुरी हुन्छ। अर्को जान्नुपर्ने कुरा भनेको, तपाईँ एकदमै ठुलो परिवार जोइन्ट परिवारमा बस्नुहुन्छ, तपाईँको परिवार संयुक्त परिवार छ भने घरको काम सकेपछि कुनै क्रिएटिभ काम गर्न जरुरी हुन्छ, काम सकेर कुनै क्रिएटिभ काममा लाग्ने बानी बसाल्नुहोस्, थोरै समय आफूले निकालेर आफूलाई व्यस्त राख्न जरुरी हुन्छ। घरको काम सकेपछि दिनभरि बस्ने सोच्ने यताउता डुल्ने कुरा काट्ने भयो भने खाली दिमाग के हुन्छ, शैतानको घर बन्छ। यस्तो भयो भने जति पनि आइडिया आउँछन् एकदमै फाल्तु आइडियाहरू आउँछन् तपाईँको दिमागमा, एकदमै नकारात्मक विचारहरूले तपाईँमाथि राज गर्न थाल्छन्, टेन्सनमा टेन्सन थपिँदै जान्छ। हामीले आफूलाई बिजी राख्छौँ, कुनै नि काममा लगाव राख्यौँ भने हाम्रो दिमागमा शैतानले डेरा जमाउन पाउँदै पाउँदैन। त्यसैले यी कुरालाई एकदमै ध्यान दिन जरुरी छ मेरो समाधानी मित्र। त्यसैले आफूले आफूलाई ख्याल राख्न जरुरी छ र आफू पोजिटिभ रहन जरुरी छ। हामीलाई लाग्छ कि दुनियाँ खराब छ, दुनियाँ मतलबी छ, यदि दुनियाँ खराब छ भने हामी त राम्रो हुन सक्छौँ, दुनियाँ खराब भयो त के भयो, तपाईँ राम्रो भन्नुहोस् न। दुनियाँमा धोकेबाज र सेल्फिस मान्छे छन् भने हामी नबनाऊ न, भइहाल्यो, त्यस्तो हामी नबनाऊ, राम्रो बनाऊ, हामीलाई राम्रो बन्न कसले सिकाएको छ र, दुनियाँ जस्तो सुकै बनोस्, तपाईँ राम्रो बन्नुहोस्, म राम्रो बनु, भइहाल्यो नि, कसले सिकाएको छ र हामीलाई। त्यसैले स्वयं आफू आफ्नै साथी भनेर आफैलाई मोटिभेट गर्न जरुरी छ, आफैले आफूलाई बदलाव ल्याउन जरुरी छ, हामीले आफूले आफूलाई च्यालेन्ज दिन एकदमै जरुरी छ। यसको सोलुसन बस यति छ कि हामी खुद राम्रो बनाऊ र कुनै पनि कुराको गहिराईसम्म बुझ्ने कोसिस गरौँ कि आखिर कारण के थियो, यो सबै भन्नुको अर्थ हामीले आफूलाई परिवर्तन गर्न जरुरी छ भनेको के, हामीले आफूले आफैलाई च्यालेन्ज दिन जरुरी छ, म राम्रो बन्नु छ र मैले आफूलाई परिवर्तन गर्नु छ। बुझ्नु भने मैले आफूलाई नै परिवर्तन गर्न जरुरी छ भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। र मैले तपाईँलाई सुरुमै भनेको थिएँ कि कसैसँग आशा नै गर्नु हुँदैन कि त्यो बदलियोस् भनेर,
कि हामीले हामीलाई बदल्न सक्दैनौँ, कि हामी आफूलाई बदल्न सक्दैनौँ, किन आशावादी भइरहेका छौँ? अरूसँग आशावादी हुन छोडिदिनुहोस्, आफूले आफूलाई बदल्न सिक्नुहोस्। हामी आफूलाई परिवर्तन गर्न सक्दैनौँ भने अरू बदलियोस् भनेर कसरी आशा गर्न सक्छौँ? यसकारण आज मैले तपाईँलाई बताएँ कि यो मनन गर्नुपर्ने कुरा हो। व्यक्तिसँग एउटै घरमा मन नपर्ने व्यक्ति, चित्त नबुझ्ने व्यक्ति, कुरै नमिल्ने व्यक्तिसँग एउटै घरमा कसरी बस्ने भन्ने विषयमा यो भिडियो मार्फत जानकारी दिएँ। कस्तो लाग्यो यो जानकारी? यति नै हो, मलाई लाग्छ तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँमा, अब तपाईँको घरमा, तपाईँको परिवारमा यी समस्याहरू सल्भ भएर जाँदैछन्। यदि तपाईँले अझै बुझ्नु भएन भने एकपटक यो भिडियो हेर्नुहोस् र मलाई लाग्छ तपाईँ अवश्यमेव तपाईँको यो समस्या सल्भ भएर जानेछ। तपाईँलाई कस्तो लाग्यो यो प्रतिक्रियाको आशा राख्छु। यो भिडियो तपाईँलाई मन पर्यो परेन, के कारणले मन परेन कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म तपाईँको विचारको विराट मौलालाई स्वागत गर्न हतारिनेछु। सर्वे भवन्तु सुखिनः।